प्रताप मल्ल सन् 1641 देखि 1674 आफ्नो मृत्युसम्म कान्तिपुरका राजा थिए। उहाँको जन्म मैथली मुलकी आमा र मल्ल मुलका पिता लक्ष्मी नरसिंह मल्लको घरमा सन् 1624 भएको थियो। काठमाडौँ उपत्यका 3 राज्यमा विभाजन भएपछि कान्तिपुरका 9औं राजा प्रताप मल्ल थिए। काजी भीम मल्ल प्रताप मल्लका पिता राजा लक्ष्मी नरसिंह मल्लको पालामा मन्त्री थिए। काजी भीम मल्ल उल्लेखनीय उपलब्धि भएका व्यक्ति थिए। मन्त्रीका रूपमा उनको योगदानलाई नेपालमा अहिलेसम्मकै उत्कृष्ट मानिन्छ। भीम मल्लले व्यापार सन्धि गरे जसले राष्ट्रमा धेरै समृद्धि ल्यायो। नेपाली इतिहासकारहरू आज भन्छन् कि अहिलेसम्म पनि हाम्रो इतिहासमा कुनै सन्धि त्यस्तो अनुकूल थिएन। काजी भीम मल्लको नेतृत्वमा कान्तिपुरका सेनाले तिब्बतमाथि युद्ध छेडेको थियो। भीम मल्ल नेतृत्वको सेनाको टोलीले तिब्बतको आन्तरिक राजनीतिमा तालमेल नहुँदा तिब्बतको कुत्ती, केरुङ र खासा लगायतका क्षेत्रमा कान्तिपुरको अधिकार स्थापित गर्नुका साथै कान्तिपुरका व्यापारीहरूलाई तिब्बतमा व्यापारिक कोठी र पसलहरू खोल्न पाउने सुविधा समेत मिलाएका थिए। भीम मल्ल नेतृत्वको सेनाको टोलीले तिब्बतको आन्तरिक राजनीतिमा तालमेल नहुँदा तिब्बतको कुत्ती, केरुङ र खासा लगायतका क्षेत्रमा कान्तिपुरको अधिकार स्थापित गर्नुका साथै कान्तिपुरका व्यापारीहरूलाई तिब्बतमा व्यापारिक कोठी र पसलहरू खोल्न पाउने सुविधा समेत मिलाएका थिए। यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायका लागि भारतका विभिन्न स्थानमा जाने व्यवस्था समेत काजी भीम मल्लले मिलाएकाले कान्तिपुरको आर्थिक स्थिति मजबुत बनेको थियो। काजी भीम मल्लको नेतृत्वमा कान्तिपुरका सेनाले भक्तपुरका केही भूभाग समेत कान्तिपुरमा मिलाएको थियो। कान्तिपुरको अवस्था मजबुत बनाउन महत्त्वपूर्ण योगदान गर्दै आएका काजी भीम मल्लको राज्यभित्र धाक र वाफ बढ्नु स्वाभाविक थियो। काजी भीम मल्लको विवाह राजा लक्ष्मी नरसिंह मल्लकी बहिनीसँग भएको थियो। तिब्बतसँगको व्यापार सन्धि सफलतापूर्वक सम्पन्न गरी भीम मल्ल काठमाडौँ फर्किएपछि राजा र जनता दुवैमा निकै लोकप्रिय भए। तर दरबारका अन्य मन्त्रीहरू भीम मल्लको बढ्दो लोकप्रियता देखेर ईर्ष्या गर्न थाले। काजी भीम मल्लको कुनै तस्बिर वा मूर्ति छैन। यत्का बहालको बुलुखादेगा मन्दिर भीम मल्लले आफ्ना पिताको सम्झनामा निर्माण गरेको मानिन्छ। तिनै भीम मल्लको ख्याति चौतर्फी भएपछि शत्रुहरूले भीम मल्ल विरुद्ध राजा लक्ष्मी नरसिंह मल्लको कान भरे। ती षड्यन्त्रकारीहरूको कुरामा विश्वास गर्दै राजा लक्ष्मी नरसिंह मल्लले काजी भीम मल्ललाई आफ्नो गाथ गद्दी ताकेको आरोपमा मृत्युदण्ड दिए। मन्त्रीहरूको षड्यन्त्र, ईर्ष्या र विश्वासघातको सहज शिकार भएका राजाको भेदभाव शक्तिको कारण भीम मल्लले ज्यान गुमाउनु परेको थियो। देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिले पनि राम्रो नहोस् भन्ने श्राप दिएर पतिको चितामा बसी भीम मल्लकी श्रीमती भुवन लक्ष्मी मल्ल सती गएकी थिइन्। सती हुने महिलाको कुनै पनि इच्छा वा श्राप पूरा हुने जनविश्वास रहेको छ। आफ्ना पतिले मृत्युदण्ड पाएपछि राजा लक्ष्मी नरसिंह मल्लकी बहिनी तथा भीम मल्लकी श्रीमती भुवन लक्ष्मी मल्लले नेपाल दरबारको भलो चाहनेको यस्तै गति होस्, दरबारमा कसैको पनि विवेक नरहोस् भनेर श्राप दिएका कारण अहिले पनि नेपाललाई सतीले सरापेको देश भनिन्छ। भीम मल्लकी पत्नी सती जाँदा श्राप दिएकी हुँदा सतीको श्राप पाएको नेपाल भन्ने लोककथन बनेको छ। ज्वाइँ भीम मल्लले मृत्युवरण गरेको केही समयपछि राजा लक्ष्मी नरसिंह मल्लले सत्य कुरा थाहा पाए। त्यसपछि आफ्नो कुकर्मका कारण पश्चातापमा परेका राजा लक्ष्मी नरसिंह मल्लले मानसिक सन्तुलन गुमाए। जब आफ्ना बुबा लक्ष्मी नरसिंहको पागलपन बढ्दै गयो प्रताप मल्लले बुबालाई कैद गरे। आफ्ना बुबालाई कैद गरेर सन् 1641 18 वर्षको उमेरमा प्रताप मल्ल राजगद्दीमा बसे। 16 वर्षपछि लक्ष्मी नरसिंहको बन्दी अवस्थामा मृत्यु भयो। सो समयमा गोर्खाका राजा डम्बर शाह, ललितपुरका राजा श्रीनिवास मल्ल र योगेन्द्र मल्ल र भक्तपुरमा जितमित्र मल्ल राजा थिए। प्रताप मल्लको बारेमा एउटा कुरा के हो भने उनी निकै महत्त्वाकांक्षी राजा थिए। त्यसबेला काठमाडौँ उपत्यकालाई 3 क्षेत्रमा विभाजन गरिएको थियो।
प्रताप मल्लले ललितपुर र भक्तपुरलाई आफ्नो राज्यमा गाभ्नका लागि बारम्बार युद्ध गरे, तर सफल हुन सकेनन्। ललितपुर र भक्तपुरका राजाहरूलाई एक अर्काको विरुद्धमा खेल्न खोजे। कहिले भक्तपुरको पक्षमा भएर ललितपुरलाई खतरामा पारे, कहिले ललितपुरको पक्षमा भई भक्तपुरलाई खतरामा पारे। उनको मुख्य उद्देश्य ललितपुरलाई काठमाडौँमा गाभ्ने थियो। तर ललितपुरका राजाले गोर्खाका राजा राम शाहलाई सहयोगी बनाएकाले उनको उद्देश्य पूरा भएन। त्यसै गरी ललितपुरका राजा सिद्ध नरसिंह मल्लका छोरा श्रीनिवास साहस र कूटनीतिमा प्रताप मल्लभन्दा कम थिएनन्। ईस्वी सम्मत 1634मा जब सिद्धि नरसिंह मल्ल कोटी होम गर्नमा व्यस्त थिए, तब प्रताप मल्लले मौकाको फाइदा उठाउँदै पाटनमा अकस्मात आक्रमण गरे र सामरिक दृष्टिले महत्त्वपूर्ण स्थानहरू जितेका थिए। सिद्धि नरसिंह मल्ललाई सहयोग गर्न राम शाहका छोरा डम्बर शाह एउटा दल लिएर आएका थिए। भक्तपुरका राजा नरेन्द्र मल्ललाई प्रताप मल्लले धेरै कष्ट दिए। उनले नरेन्द्र मल्ललाई हात्तीको रूपमा श्रद्धाञ्जली अर्पण गराउन लगाएका थिए। पछि फेरि श्रीनिवास मल्लको पक्षमा भएर भक्तपुर घेरा हालेका थिए। उनले भक्तपुर लुटे र धेरै बहुमूल्य चिजहरू लगे। तर ललितपुरले भक्तपुरको पक्ष लिएपछि प्रताप मल्लले भक्तपुरसँग सन्धि गरे। तीन राज्यलाई एउटै बनाउन चाहन्थे, तर जति प्रयास गरे पनि कूटनीतिक वा युद्धबाट काठमाडौँ, ललितपुर र भक्तपुरलाई एकीकरण गर्न सफल भएनन्। प्रताप मल्लले तीन राज्यलाई एकीकरण गर्न असफल भए पनि एउटा राम्रो कुरा गर्न भने सफल भए। उनले काठमाडौँको सीमा विस्तार र सुरक्षित गरे, साथै तिब्बतसँगको व्यापारमा उनको एकाधिकार थियो। उपत्यका भित्रका राजासँग प्रताप मल्लको सम्बन्ध राम्रो नभए पनि अन्य छिमेकी राजाहरूसँग राम्रो थियो। उनको मकवानपुर, पाल्पा जस्ता राज्यसँग मित्रता थियो। उनको सम्बन्ध 7 समुद्र पारबाट उपत्यकाभित्र पसेका पादरी ग्रोभरसँग पनि राम्रो थियो। त्यसैले ती पादरीले प्रताप मल्ललाई एउटा दूरबीन उपहार दिएका थिए। तिब्बतसँगको व्यापारका कारण काठमाडौँको अर्थतन्त्र निकै राम्रोसँग विकसित भएको थियो र उनको शासनकालमा काठमाडौँ दरबार स्क्वायरको अधिकांश निर्माणको जिम्मेवारी उनैको थियो। प्रताप मल्ल काठमाडौँ वरपर केही भव्य र सुन्दर वास्तुकला संरचनाको लागि परेका राजामध्ये एक थिए। उनले तलेजो भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मालम्बा लगाइएको धातुको सिंह स्थापना, हनुमान ढोका दरबारको विस्तार, हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना, हनुमान ढोका बाहिर 2वटा हनुमानका मूर्ति स्थापना, नासल चोकमा नरसिंहको मूर्ति स्थापना, रानी पोखरी निर्माण, गुहेश्वरी दक्षिणकालीको स्थापना, पशुपतिमा कोटिलिङ स्थापना गरेका थिए। उनले काठमाडौँ दरबारभित्र सुन्दरी चोक र मोहन चोक पनि बनाए। भण्डार खालमा पोखरी खनेर बुढानील कण्ठबाट ल्याइएको पानीले भरियो र पोखरीमा पानीमा सुतिरहेको नारायणको प्रतिमा राखियो, जुन बुढानील कण्ठ नारायणको ठ्याक्कै प्रतिकृति थियो। प्रताप मल्लले सपनामा बुढानील कण्ठ मन्दिरमा गएर उनको मृत्यु भएको देखे भन्ने किम्वदन्ती छ र यस मन्दिरमा कुनै पनि राजा गएको खण्डमा उनको मृत्यु पक्का हुन्छ भन्ने जनविश्वास रहेको छ। सेतो मच्छिन्द्रनाथ जात्राको प्रचलन सुरुवात गर्ने पनि उहाँ नै हुनुहुन्छ। उनलाई मन्दिर बनाउन रुचि थियो। उनले आफ्नो दरबारको छेउमा हनुमानको छवि बनाए। त्यस बेलादेखि दरबारलाई हनुमान ढोका भनिएको हो। उनको प्रमुख वास्तुकला वर्तमान हनुमान ढोकाको अगाडि काल भैरवको भवन र गुहेश्वरको मन्दिरमा पनि देख्न सकिन्छ। उनी पशुपतिनाथ मन्दिरमा सुनको छाता चढाउने राजा पनि हुन्। उनले पशुपतिको दक्षिण गेटमा स्तम्भ खडा गरी त्यस क्षेत्र नजिकै चढाउने ठाउँ पनि बनाएका छन्। त्यसैले काठमाडौँको इतिहास हेर्दा यो उनको शासनकालमा सांस्कृतिक र आर्थिक विकासको समय थियो। तिब्बतमाथि विजय हासिल गर्न मद्दत गर्न स्वयम्भूको मुख्य स्तूपको छेउमा गोली आकारको तीर्थस्थल प्रतापपुर र अनन्तपुर निर्माण गर्ने उहाँ नै हुन्। प्रतापपुर चट्याङद्वारा ध्वस्त भएको थियो। शान्तिपुर पनि स्वयम्भू भूभागमा पर्छ। यस मन्दिर मुनिको सुरुङमा 1500 वर्ष पुरानो महात्मा गुरु ध्यानको अवस्थामा रहेको बताइएको छ। उहाँलाई देख्ने अन्तिम व्यक्ति राजा प्रताप मल्ल थिए, जसले उपत्यकामा भइरहेको विनाश खडेरी अन्त्य गर्नको लागि महात्मा गुरुको सल्लाह लिन
चमेरा, सर्प र भोका भूतहरूलाई पार लगाउँदै 1658 इस्वीमा त्यहाँ पुगेका थिए। उनले तामाको वज्र पनि स्थापना गरे। प्रताप मल्ल धेरै विद्वान कवि थिए। उनले लेखेका कयौं कविता र श्लोकहरू अझै पाइन्छन्। उनी संस्कृतमा पनि कविता लेख्न सक्थे। उनी संस्कृत बाहेक नेपाल भाषा, नेपाली, बङ्गाली र हिन्दी भाषामा पनि निपुण थिए। उनलाई अरबी, रोमन र अङ्ग्रेजी लिपिहरू पनि थाहा थियो। 15 विभिन्न लिपिहरू भएको मोहनचोकमा रहेको शिलालेखले यस तथ्यको प्रमाण दिन्छ। आफ्ना उत्कृष्ट कविताहरूका कारण उनले आफूलाई कविन्द्र, कविहरूको राजा उपाधि दिए। प्रताप मल्लको दरबारमा विद्वानहरूको कमी थिएन। प्रताप मल्लको दरबारमा रहेका महाराष्ट्रका लम्बकर्ण भट्ट, बिहारका नरसिंह ठाकुर र कान्तिपुरका जमाना गुरुभाजु जस्ता विद्वानहरू थिए। उनी सङ्गीतमा पनि निकै रुचि राख्थे। स्वयं सङ्गीतकार भएकाले उहाँको दरबारमा सङ्गीतकारहरूलाई स्वागत र सम्मान हुन्थ्यो। दरबारको पर्खालमा राजा प्रताप मल्लको 15 भाषामा लेखिएको हनुमान ढोकामा 17औं शताब्दीको शिलालेख छ। आफ्नो भाषिक क्षमताका लागि प्रसिद्ध प्रताप मल्लले 14 जनवरी 1664 इस्वीमा यो शिलालेख स्थापना गरेका थिए। एक पौराणिक कथा बताउँछ कि यदि कसैले सबै 15 भाषाहरू बुझ्न सक्षम भएमा बीजको थुतबाट दूध बग्छ। दरबार स्क्वायरको मोहनचोक मुनि गाडिएको खजाना राजा प्रताप मल्लको शिलालेखमा कूटनीतिक निर्देशन रहेको कतिपयको भनाइ छ। आधुनिक इतिहासकारहरूले उनलाई अभद्र र धेरै उपपत्नीहरू राखिएको भनेको छ। राजा प्रताप मल्लले एक कुमारी बालिकालाई बलात्कार गरेको भनिएको छ। राजा प्रताप मल्लले महिनावारी नभएकी बालिकालाई यौन सम्पर्कको प्रस्ताव राखेपछि त्यसको अर्थ नबुझेकी बालिका अलमलमा परे र राजा प्रताप मल्लले उनको बलात्कार गरे। राजा प्रताप मल्लले जबरजस्ती गरेपछि पीडा सहन नसकेकी बालिकाको मृत्यु भयो। बालिकाको मृत्युपछि राजा प्रताप मल्ल अकल्पनीय नियतिको डरले खापिए। उनले यस कार्यको लागि यति दोषी महसुस गरे कि उनले पाप प्रायश्चित गर्न चाहे। राजाको अवस्था देखेर तत्कालै पशुपति शरणमा लगियो। पशुपतिनाथमा राजा प्रताप मल्लले करिब 3 महिना तपस्या गरे। यस बसाइमा उनले पशुपतिमा 100 शिवलिङ्गको स्थापना गर्नुका साथै आफ्नी 2 रानी सहितको मूर्ति पनि स्थापना गरेका थिए। यसबाहेक उनले कोटी होम पनि गरेका थिए। उनले एक तराजुमा सुन तौले र आफूलाई अर्कोमा तोलेको सुन दान गरे। हामीले पशुपतिनाथको छतमा देखेको सुनको गोरु पनि राजा प्रताप मल्लले आफ्नो पापका लागि अर्पण गरेका हुन्। कान्तिपुरका राजा प्रताप मल्लका मनपर्ने रानी बिहारकी राजकुमारी अनन्तप्रिया थिए। उनकै तर्फबाट जन्मिएका चक्रवर्तीन्द्र कान्छो छोरा थिए। अन्य रानीका तर्फबाट समेत 8 जना छोराहरू थिए। केही बालक छँदै बिते। तर राजा प्रताप मल्लले पुल पुल्याएको एक मात्र राजकुमार थिए चक्रवर्तीन्द्र। राजा प्रताप मल्ल जीवित रहँदा आफ्ना छोराहरूलाई राज्याभिषेक भएको हेर्न चाहन्थे। प्रताप मल्लको पालासम्म यो परम्परागत रूपमा स्थापित थियो कि पिताको मृत्यु वा निर्वासनपछि जेठो छोराले मात्र राज्य गर्न सक्छ। तर राजा प्रताप मल्लले आफ्नो पछिको छोरा छनौट गरी राजा बन्नको लागि नयाँ व्यवस्था गर्न खोजेका थिए। उनले आफ्ना छोराहरूलाई 1 वर्षसम्म राज्यमा शासन गर्न दिने र यस बीचमा उनीहरूलाई अवलोकन गर्ने विचार लिए। दक्षिण भारतबाट झिकाइएका तान्त्रिक विद्वान ज्ञानानन्द भट्टसँगको परामर्शपछि राजकुमार पार्थिवेन्द्र, नृपेन्द्र र महिपेन्द्रलाई पालै पालो 1-1 वर्ष गद्दीमा बसाए। उनीहरूको नाम अङ्कित चाँदीका मुद्रा पनि निकाले। कान्छो राजकुमार चक्रवर्तीन्द्र भर्खर 13 वर्षको मात्र भएको थियो। नेपाल सम्वत 989 मा उनको पनि राज्याभिषेक गरियो। हात्तीमाथि चढाएर कान्तिपुर सहरभित्र तामझामका साथ राज्यारोहणको शोभायात्रा पनि गराइयो। राज्याभिषेक सम्पन्न भएको 4 दिन पनि भएको थिएन। हनुमान ढोका दरबारभित्र बाँधेर राखिएको त्यही हात्तीसँग राजकुमार रमाउँदै थिए। एक्कासी हात्ती मात्तिए। हात्तीको खुट्टा मुनि किच्चिएर चक्रवर्तीन्द्रको हृदय विदारक अवस्थामा मृत्यु भयो।
चुपचाप लास हनुमान ढोकाभित्र अवस्थित सुन्दरी चोक श्वेत भैरव मूर्ति भएको घरको ठिक पछाडि राजकीय स्मशानमा मृतक चक्रवर्तीन्द्रको दाह संस्कार गरियो। तर एकातिर सहर बजारमा हल्ला चले। राज्याभिषेकको अवसरमा चक्रवर्तीन्द्रको नाउँमा टक्सारी गरिएको चाँदीको मुद्रामा अङ्कित त्रिकोण तथा त्यसमा समावेश गरिएका विभिन्न 4वटा अस्त्रका चित्र अत्यन्त अशुभ थिए। असामयिक मृत्युको कारण त्यही नै थियो। अर्कोतिर हनुमान ढोका मोहनचोक भित्रको रुवाबासी र सन्ताप असह्य रह्यो। राजा प्रताप मल्ल र उनकी पत्नी गहिरो शोकमा थिए। रानी अनन्तप्रियाको वेदना हेरि नसक्नु थियो। राजा निको भए तर रानी शोकमा डुबिन्। प्रताप मल्ल एका बिहानै पशुपति पुगेर तान्त्रिक ज्ञानानन्दसँग गम्भीर परामर्शमा लागे। लामो विमर्शपछि पुत्र शोकमा भएकी रानी अनन्तप्रियाको सान्त्वनाका लागि एक विशेष परियोजना तयार गरियो। प्रताप मल्लले आफ्ना 13 वर्षे पुत्र चक्रवर्तीन्द्र मल्लको मृत्यु शोकमा परेकी रानी अनन्तप्रियाको चित्त बुझाउन रानी पोखरी निर्माण गराएको इतिहास छ। तन्त्रशास्त्र अनुसार एक विशाल जलाशय निर्माण गर्ने कार्यको प्रताप मल्ल आफैले अगुवाई गरे। नेपाल सम्वत 790 आश्विन शुक्ल पूर्णिमा उत्तर र भाद्र नक्षत्र ध्रुवयोग सोमबारका दिन शास्त्रीय विधिपूर्वक यस जलाशयको उद्घाटन गरियो। प्रताप मल्लले आफ्ना छोरा चक्रवर्तीन्द्रका नाममा यो पोखरी बनाएका हुन्। पोखरीको निर्माण करिब 5 वर्षभित्र अर्थात् नेपाल सम्वत 789 विक्रम सम्वत 1725 सम्पन्न भएको थियो। नेपाल सम्वत 790 वा विक्रम सम्वत 1727 ईस्वी सम्वत 1670 शिलालेख राखिएको थियो। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरी 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। आफ्नो छोराको मृत्युले हृदय विदारक रानी बिरामी भइन् र तीर्थयात्रामा जान असमर्थ भइन्। मूल रूपमा पोखरी भरिएको पानी नेपाल र भारतभरका 51 पवित्र नदीहरूबाट लिइएको थियो, जसले गर्दा यसको पवित्रता सुनिश्चित छ। प्रताप मल्लले नेपाल र भारतका गोसाईकुण्ड, मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ जस्ता विभिन्न पवित्र स्थान र नदी सङ्गमबाट पानी सङ्कलन गरी पवित्र बनाउन पोखरीमा खन्याए। तान्त्रिक विद्याले पानी भरिएको किम्वदन्ती छ। रानी पोखरीको सुरुको नाम नुपुखु थियो। नेवारी भाषामा नुपुखुको अर्थ नयाँ पोखरी हो। यो पुरा भएपछि रानीले हरेक साँझ पोखरी भ्रमण गर्यो। त्यसैले पोखरीको नाम रानीको पोखरी वा रानी पोखरी भयो। रानीलाई कसै गरी सम्झाउन नसकेपछि संसारका सबैले मृत्युशोक बेहोरेका छन् भन्ने बुझाउन प्रताप मल्लले सुरु गराइएको गाई जात्रा पनि हाम्रो संस्कृतिको महत्त्वपूर्ण अङ्ग बनेको छ। यस पोखरी निर्माणको प्रमुख कारण पुत्र शोकमा परेकी आफ्नी कान्छी रानीप्रतिको गहिरो स्नेहभाव थियो भने अर्कोतिर प्रताप मल्लमा रहेको ईर्ष्याभाव पनि थियो। त्यतिखेर प्रताप मल्लको भक्तपुरका राजा जगत प्रकाश मल्लसँगको सम्बन्ध अत्यन्त तिक्ततापूर्ण थियो। द्विपक्षीय सम्बन्ध बिग्रिनुमा अरू धेरै कारण त थिएनै। त्यस अतिरिक्त कान्तिपुरको तुलनामा भक्तपुर राज्यको समृद्ध कला कौशल, सुन्दर वास्तुकला जसले प्रताप मल्लमा अव्यक्त द्वेषको भाव थियो। प्रताप मल्लले निर्माण गर्दा पोखरीको चारैतिर 4 मन्दिर स्थापना गर्न लगाएको पाइन्छ। उत्तर पश्चिम कुनामा शक्ति सहितको भैरवको मन्दिर, उत्तर पूर्व कुनामा भैरवको मन्दिर, दक्षिण पूर्व कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा 16 हाते गणेश स्थापना गरेको देखिन्छ। रानी पोखरी निर्माण पश्चात त्यहाँ पुगेर नित्य पूजा पाठ गर्ने व्यक्तिमध्ये एक स्वयं राजा प्रताप मल्ल नै थिए। सखारै उनी रानी पोखरी पुग्थे। शौच तथा स्नानपछि पूजा गरेर हनुमान ढोका फर्कने उनको दैनिकी थियो। तर दिन बित्दै गएपछि राजा अस्वस्थ हुँदै आए। हृष्टपुष्ट व्यक्ति कालो निलो देखिन थाले। जिउ सुक्दै गयो। वैद्य, ज्योतिषी, तान्त्रिक आदि देखाउने काम भयो। औषधि मुलो पनि गरियो, तर विषेक भएन। कारण के हो कसैले भेउ पाउन सकेन। एक बिहान
शाही सल्लाहकारको सल्लाह पछ्याउँदै केही जासुस मानिसहरू गोप्य रूपमा राजाको पछि लागे। प्रताप मल्ल त त्यहाँ अत्यन्त सुन्दरी महिलाको प्रेम पासोमा फँसेका रहेछन्। रानी पोखरी जाने निहुमा सुन्दरीसँग रसरङ्गमा समय बिताउने कुरा चाल पाए। तर कुरा त्यति मात्र होइन, राजाको तर्फबाट ती महिला गर्भवती समेत भइसकेकी थिइन्। ती महिला को हुन्, कहाँबाट आएकी हुन्, बुझबुझार्थ गरियो। सत्य थाहा पाएपछि राजदरबारका सबै मानिसहरू डराए। राजाको संसर्गमा रहेकी महिला त वास्तवमा मनुष्य नभई किचकन्या पो थिइन्। तान्त्रिकहरूले नै सल्लाह दिए कि ती किचकन्यालाई वशमा ल्याउन कोही म्लेच्छ वा विधर्मी व्यक्तिको सहायता चाहिन्छ। खोजी गरिँदा कान्तिपुर सहरमा व्यापार गर्दै गर्ने मुसलमानहरूका एक मौलाह भेट्टाए। त्यही मुस्लिम मौलाहले नै मायावी शक्ति प्रयोग गरेर ती किचकन्यालाई वशमा लिन सफल भए। जनजीवनमा प्रचलित कथन अनुसार त्यस मौलाहले किचकन्याको गर्भमा रहेको भ्रूण निकाले। रानी पोखरीको दक्षिणमा अवस्थित ढुङ्गाको ठूलो हात्ती, जसमाथि राजा प्रताप मल्ल, तिनका राजकुमार महिपेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्ल 3 जना सवार छन्, तिनै हात्तीको सुड डल्लो पारेर त्यसभित्र किचकन्याको भ्रूणलाई थिच्न लगाएर सधैँका लागि समन गर्ने काम भयो। त्यसपछि प्रताप मल्लको स्वास्थ्यमा सुधार हुँदै आयो। भनिन्छ रानी पोखरी जहाँ बनाइयो त्यो पहिले कश्मीरी मुसलमानहरूले कब्जा गरेर बसेको ठाउँ थियो। राजाको आदेशमा त्यहाँका मुसलमानहरू हटाइए। तर मुसलमान मौलाहकै उपचारबाट आफू निको भएपछि खुसी भएका प्रताप मल्लले कान्तिपुरका मुसलमानहरूका लागि नियमित नमाज पाठ गर्न रानी पोखरी पूर्वस्थित बालबालिकाको शव गाड्ने मसानको जग्गा उपलब्ध गराएका थिए। अर्को किम्वदन्ती अनुसार प्रताप मल्लले 13 वर्षीय बालिकाको बलात्कार गरेपछि बालिकाको मृत्यु भयो। त्यस बालिकालाई त्यही गाडिएको थियो। तर जब उनी त्यस पोखरीमा जान्थे तब त्यस बच्चाले तर्साउने भएका कारण भूत या किचकण्डीलाई खुसी पार्न रानी पोखरी बनाएका थिए। पहिले पहिले सो मन्दिरमा दर्शन गर्न जानेहरू त्यही पोखरीमा हाम फालेर आत्महत्या गर्न थालेपछि राणाकालदेखि बार लगाउने काम गरिएको अनुमान गरिन्छ। प्रामाणिक इतिहास खोज्ने हो भने जुद्ध शमशेरको पालादेखि मन्दिरसम्म जाने बाटोमा व्यवस्थित पर्खाल बनाउन थालिएको हो। राजा प्रताप मल्लले कुनै न कुनै रूपमा आफूलाई सम्हाले, तर उनकी रानी अत्यन्तै निराश भइन्। छोराको बारेमा मात्र सोची केही नगरी दिन बिताइन्। मुस्कान एकदमै कम देखियो। यसरी आफ्नी पत्नीलाई फेरि मुस्कुराउने प्रयासमा राजाले धेरै प्रयास गरे। प्रयास गर्दा उनले विचार गरे। उनले त्यो वर्ष जनताले गुमाएको प्रत्येक परिवारलाई गाईसँग अनौठो लुगा लगाएर जात्रामा उपस्थित हुने आदेश दियो। त्यसपछि राजाले आफ्नी रानीलाई जात्रामा उपस्थित सबै मानिसहरू देखाए र भने, यी सबै मानिसहरूले पनि आफ्नो नजिकको व्यक्ति गुमाएका छन्। तब मात्र रानीले बुझिन् मृत्यु सबैको जीवनको हिस्सा हो। र अन्तमा जब मानिसहरूले शाही व्यक्तिहरूको बारेमा ठट्टा गर्न थाले, रानी अन्ततः मुस्कुराइन्। यसरी सुरु भयो गाई जात्रा पर्व। प्रताप मल्लको मृत्यु अझै रहस्यमय छ। हर्षिदी नाच हेर्दा देवी हर्षिदी आफै सुन्दर युवतीको रूपमा प्रकट भएको किम्वदन्ती छ। राजा प्रताप मल्लको नजर उनीमाथि परेपछि राजाले उनलाई अँगालो हाल्ने प्रयास गरे। क्रोधमा देवीले उनलाई श्राप दिए। राजा प्रताप मल्लको रगत बान्ता भएर घटनास्थलमै मृत्यु भएको थियो। इतिहासले बताउँछ कि उनको मृत्यु धेरै अनौठो र अचानक मृत्यु भयो। हर्षिदीको धार्मिक नृत्य हेर्दै गर्दा अचानक बेहोस भएर लडेर उनको मृत्यु भयो। उनले 33 वर्ष शासन गरे र 1684 इस्वीमा मृत्यु भयो। उनले 1641 देखि 1674 इस्वीसम्मको 33 वर्षको शासनकालमा उनको राज्यमा शान्ति र समृद्धि थियो। उनले सफलतापूर्वक यति धेरै स्थल चिन्हहरू निर्माण गरे जुन आज पनि उभिएको छ। उनको मृत्युपछि कान्तिपुर राज्यमा अस्थिरता फैलियो। उनको मृत्युपछि गद्दीमा को बस्ने भन्ने विषयमा निकै विवाद भयो। प्रताप मल्लका 3 छोरा नृपेन्द्र मल्ल,
महिपतेन्द्र मल्ल र पार्थिवेन्द्र मल्ल रहेका छन्। उनका 3 छोराहरूमध्ये नृपेन्द्र मल्ल जेठा थिए। प्रताप मल्ल आफ्ना छोरा महिपतेन्द्र मल्ललाई उत्तराधिकारी बनाउन चाहन्थे, तर प्रताप मल्लको चाहना पूरा हुन सकेन। छिमेकी राजाहरूलाई उत्तराधिकारको क्रममा यो कुरा मन परेन। ललितपुरका राजा श्रीनिवास मल्लले पनि विरोध जनाएका थिए। ललितपुरका राजा श्रीनिवास मल्लले ज्येष्ठताका आधारमा नृपेन्द्र मल्ललाई समर्थन गरेका थिए। नृपेन्द्र कान्तिपुरको सिंहासनमा आए र चिकुटी नामका व्यक्ति मुख्यमन्त्री नियुक्त भए। नृपेन्द्रले पशुपतिनाथलाई सुनको सानो गोरु चढाए, जुन अझै पनि पशुपतिको पश्चिमपट्टि उभिएको छ। 18 वर्षको उमेरमा नृपेन्द्र मल्लको मृत्यु भएपछि उनका भाइ पार्थिवेन्द्र मल्ल कान्तिपुरको सिंहासनमा बसे। महिपतेन्द्र मल्लले समस्या निम्ताउन सक्छ भन्ने डरले 1685 मा पार्थिवेन्द्र मल्लले आफ्ना भाइ महिपतेन्द्र मल्ललाई कैद गरे र आफ्नो राज्य सिन्धुलीगढीसम्म फैलाए। पार्थिवेन्द्र मल्लको मृत्यु सन् 1688 मा भयो। पार्थिवेन्द्र मल्ललाई मुख्यमन्त्री चिकुटीले विष खुवाएको आशंका गरिएको थियो। पार्थिवेन्द्र मल्ललाई उनको लुकेको ठाउँ देवपाटनबाट बाहिर निकालेर हत्या गरिएको थियो। प्रताप मल्लले हामी नेपालीले गर्व गर्नुपर्ने थुप्रै ऐतिहासिक स्थलहरू जोडेका छन् र उनले सुरु गरेका चाडपर्वहरू हामी सबैले गर्व गर्नुपर्ने परम्पराको रूपमा अझै पनि कायम छन्। सेतो मचिन्द्रनाथको जात्रा होस् वा गाई जात्रा होस् वा रानी पोखरीको वार्षिक उद्घाटन होस्, प्रताप मल्लको पालामा नेपाली संस्कृति उचाइमा थियो। धन्यवाद।